सबैलाई म नमस्ते गर्न चाहन्छु, रात्रिकालीन नमस्ते गर्न चाहन्छु। म चितवनबाट सरोज भण्डारी आज तपाईहरुसँग म लाइभमा आइरहेको छु र आजको मेरो विशेष गरी चाहिँ आजको विषयवस्तु भनेको यो हाम्रो क्लिन चितवन, ग्रीन चितवन, बेटर चितवन अभियानको बारेमा थोरै विषयवस्तु राख्ने छु र सँगसँगै अहिले करिब 2 वर्ष भन्दा बढी भइसक्यो यो 750 दिन भन्दा बढी कटिसक्यो यो निर्मला बहिनीको बलात्कारपछि हत्या भयो। तर आजको दिनसम्म पनि ती हत्याराहरूको कुनै एउटा आइडेन्टिफाई भएको छैन र बहिनीको परिवारले न्याय पाएको छैन। यो विषयमा पनि आज अलिकति विषयवस्तु राख्ने छु र सँगसँगै अहिले नेपाल भरि तपाई हामीले सुनेका छौं 41 वटा भन्दा बढी जिल्लामा यो या त्यो बहानामा कहीं लकडाउन गरिएको छ, कहीं निषेधाज्ञा गरिरहेको छ। यो विषयमा पनि अलिकति आफ्नो विषयवस्तु राख्ने छु। सर्वप्रथम त म सबैलाई एकदम स्टे सेफ, स्टे होम भन्न चाहन्छु। सर्वप्रथम हाम्रो यो अभियान क्लिन चितवन, ग्रीन चितवन, बेटर चितवन अभियान हामीले 60 दिने अभियान घोषणा गरेका थियौं र यो अभियान हामीले 60 दिने घोषणा गरे पनि हामीले 52 दिनमा यसलाई स्थगित गरेका छौं। हामीले यसलाई किन स्थगित गर्यौं भने अहिले तपाईले सुन्नु भएको होला चितवनको माडी नगरपालिका बाहेक सबै नगरपालिकाहरूमा निषेधाज्ञा जारी गरेको छ। यहाँ मानिसहरूलाई केही सामान किन्नको लागि मात्र हिँड्नलाई छुट छ, नत्र अहिले सबै कुराहरू बन्द भएको कारणले गर्दाखेरि र यो अहिले चितवनमा पनि यो रेड जोनमा परेको छ। किनभने 200 जना भन्दा बढी संक्रमितहरूको संख्या कुनै पनि जिल्लामा हुन्छ भने त्यसलाई रेड जोनमा राखिने भनेर बनेको छ। त्यसकारणले गर्दाखेरि पनि यो प्रतिकूल अवस्थामा हामीले यो अहिले क्लिन चितवन, ग्रीन चितवन, बेटर चितवन अभियान 52 दिन निरन्तर एक दिन पनि हामीले स्थगित नगरिकन गरेको कार्यक्रमलाई हामीले 8 दिन मात्र बाँकी थियो। त्यो प्रतिकूलतालाई हामीले के सोच्यौं भने यो कम्युनिटी स्तरमै अहिले कोभिड-19 गइसकेको भन्ने निर्णय भइसकेको छ। चितवनमा पनि तपाईले सुन्नु भएको छ कि रत्नगर हस्पिटलका सुपरिटेन्डेन्ट मेसु डाक्टर बगाले, त्यस्तै गरी भरतपुर हस्पिटलका डाक्टर तिवारी हैन, त्यस्तै गरी अन्य डाक्टरहरूलाई पनि चिकित्सकहरूलाई पनि कोभिड-19 बाट संक्रमण भइसकेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई पनि कोभिड-19 बाट संक्रमण भइसकेको छ र स्थानीय जनसमुदायमा पनि यो आइसकेको कारणले गर्दाखेरि केही समय हामीले केही हप्ता यसलाई स्थगित गरेका छौं र यो कुरा पनि म तपाईहरुलाई जानकारी गराउन आज आइरहेको छु। र आज मेरो पहिलो कुरा त कहाँनिर छ भने मैले मेरो आफ्नो सुरुवात आज निर्मला बहिनीबाट गर्नुपर्छ। आज 2 वर्ष भन्दा बढी भयो निर्मला बहिनीले न्याय नपाएको। सर्वप्रथम बहिनीलाई पूर्ण भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हृदयदेखि नै उनको परिवारलाई एउटा सिम्प्याथी दिन चाहन्छु र नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। चाँडो भन्दा चाँडो ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याइयोस्। नेपाल प्रहरीले मात्र 3टा आइजिपी पाइसक्नु भयो, तपाई हामीले देखेका छौं। जतिखेर यो निर्मला हत्याकाण्ड भएको थियो, बलात्कार पछिको हत्या भएको थियो, त्यतिखेर नेपाल प्रहरीका आइजिपी हुनुहुन्थ्यो सर्वेन्द्र खनाल। आज नेपाल प्रहरीका आइजिपी शैलेश थापा आउनु भएको छ। हामी आशा गरौं, विश्वास गरौं, भरोसा गरौं पक्कै पनि उहाँको कार्यकालमा यी अपराधीहरू कानुनको कठघरामा आउनेछन् र निर्मला बहिनीले न्याय पाउनेछन् र आगामी दिनमा यस्ता निर्मला पन्तको जस्तो घटनाहरू, प्रकरणहरू नेपाली समाजमा हुने छैन भन्ने कुराको पनि हामी आशा, विश्वास र भरोसा गरौं। र सर्वप्रथम म आज भन्न चाहन्छु जस्टिस फर निर्मला पन्त। निर्मला पन्तले न्याय पाउनुपर्छ। अहिले सामाजिक सञ्जालभरि नै जस्टिस फर निर्मला पन्त भनेर एउटा क्याम्पेन, एउटा अभियानको रूपमा अगाडि बढिरहेको छ र यो अभियानमा यो निर्मला पन्त बहिनीले न्याय पाउनुपर्छ भन्ने कुरामा त्यसमा हाम्रो अभियानको तर्फबाट पनि ऐक्यबद्धता छ। मलाई लाग्छ यसमा 3 करोड नेपाली जनताको नै समर्थन छ, ऐक्यबद्धता छ। चाँडो भन्दा चाँडो कानुनको कठघरामा लिएर आओस्। दोस्रो कुरा, अब मैले अभियानको कुरा तपाईहरुलाई राख्नु पर्दाखेरि अभियान
को दौरानमा मैले 50-52 दिनमा धेरै उतार चढावहरू, आरोह अवरोहहरू, उकाली ओह्रालीहरू पार गर्दै यो अभियानलाई हामीले 52औं दिनमा स्थगित गरेका थियौँ। र पहिलो दिन चाहिँ हामीले कहाँबाट सुरुवात गरेका थियौँ भने जो 32 जना चेलीहरू जसको बुवा आमा हुनुहुन्थेन, देवघाट आश्रमबाट चेलीहरूसँग हामीले दिनभरि बसेर खाना खायौँ, उहाँहरूसँग चाहिँ गीत गायौँ, भजन कीर्तन गायौँ, दिनभरि उहाँहरूसँग बसेर त्यसरी यो अभियानका सुरुवात गरेका थियौँ। र हामीले के भनेका थियौँ भने यो क्लिन चितवन, ग्रिन चितवन, बेटर चितवन मात्र होइन, हामी अल्टिमेटली यो अभियान सकिसकेपछि हामी क्लिन नेपाल, ग्रिन नेपाल, बेटर नेपाल भनेर नेपालभरिको 7वटै प्रदेश मुकाममा र पूर्वको मेचीमा र पश्चिमको महाकालीसम्म र काठमाडौँ, भक्तपुर र ललितपुरका मुख्य सहरहरूमा यो अभियान हामीले लिएर जाने प्रतिबद्धता व्यक्त गरेका पनि छौँ र हामी त्यो अनुसार हामी अगाडि बढ्छौँ पनि, त्यो कुरामा पनि हामी दृढ छौँ। तर अब यो अभियान गर्दै गर्दाखेरि मैले के अनुभूति गरेँ भने हामीले क्लिन चितवन भन्यौँ, ग्रिन चितवन भन्यौँ, बेटर चितवन भन्यौँ, हामीले 20,000 भन्दा बढी हामीले वृक्षारोपण गऱ्यौँ। हामीले विभिन्न प्रजातिका वृक्षारोपणहरू चाहिँ एउटा प्लान्टेसन गऱ्यौँ र प्रत्यक्ष रूपमा हामीले 10,000 आफैले वृक्षारोपण गऱ्यौँ भने 10,000 वृक्षारोपण चाहिँ हामीले कम्युनिटीमा गएर हस्तान्तरण गर्ने काम गऱ्यौँ। जस्तै हामीले विभिन्न प्रजातिमा कम्युनिटीमा जस्तै हामीले के भन्यौँ भने एउटा बाख्रा पाल्नु भएको छ भने तपाईँले 2टा बाख्रा पाल्नुहोस्, एउटा भैँसी पाल्नु भएको छ भने 2टा भैँसी पाल्नुहोस्, 2टा बाख्रा पाल्नु भएको छ भने 4वटा बाख्रा पाल्नुहोस् भनेर हामीले डाले घाँसहरू पनि दियौँ। काहीँ धार्मिक महत्त्व बोकेको चाहिँ जस्तै श्रीखण्डका रुखहरू पनि चाहिँ हामीले 200-300 वटा बिरुवाहरू त्यो पनि रोप्यौँ। हामीले कपुरहरू रोप्यौँ, हामीले धुपीहरू रोप्यौँ, हामीले म्याङ्गो स्टिकहरू रोप्यौँ, हामीले सुपारीको बोटहरू रोप्यौँ, धेरै बिरुवाहरू रोप्यौँ हामीले। र यो रोप्ने सन्दर्भमा अलिकति अभियानमा चाहिँ तितो नमिठो भनौँ न एउटा खाले माथि पनि एउटा साङ्घातिक हमला, केही आपराधिक समूह, मलाई लाग्छ यो यहीँका मानिसहरूको निर्देशनमा ती मानिसहरू चाहिँ तपाईँको आयातित मान्छेहरू, भाडाका मान्छेहरू लिएर आएर तपाईँको चाहिँ आक्रमणको प्रयास पनि गरियो। तर एउटा आफैले चाहिँ एउटा प्रतिरोध, त्यसपछि अलिकति क्यामोफ्लाइज गरेर त्यो आक्रमणलाई निस्तेज पारियो हैन। त्यो आक्रमणको बारेमा पनि म तपाईँहरूलाई चाहिँ मलाई धेरै देश विदेशबाट मलाई धेरै माया गर्नुभयो, धेरैले मेरो चाहिँ स्वास्थ्यको बारेमा सोध्नुभयो, स्थितिको बारेमा सोध्नुभयो, मलाई सपोर्ट गर्नुभयो। म तपाईँ सम्पूर्ण मलाई माया गर्ने, यो अभियानलाई माया गर्ने, हाम्रो अभियानलाई माया गर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै मुरी धन्यवाद पनि दिन चाहन्छु। र हामीले कतिपय कुरा के छ भने त्यो आक्रमण चाहिँ एउटा एक प्रकारले भन्यो भने त्यो राजनीतिक आक्रमण थियो। त्यो चाहिँ एउटा बाहिरबाट भन्दा पनि भित्रको पंक्तिबाट त्यो आक्रमण भएको छ। मैले अहिले तपाईँलाई यतिसम्म भनौँ र हामी त्यो नजिक पुगेका छौँ, किनभने त्यसलाई एउटा चाहिँ कमसेकम एउटा क्ल्यू चाहिन्छ अथवा त्यसलाई चाहिँ त्यसको हुलियाको बारेमा पनि, किनभने मैले अहिले लाइभमा आएर नभनौँ, म राम्रोसँग चाहिँ उनीहरूको हुलिया मैले नेपाल प्रहरीलाई दिएको छु, उनीहरूको बाइकको चाहिँ रङहरू दिएको छु हैन। सबैले स्थानीय जनताहरूले पनि चाहिँ एक हिसाबले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। हामी आशा गरौँ पक्कै पनि उनीहरूलाई पनि कानुनको कठघरामा हामीले लिएर आउन सफल हुनेछौँ, नेपाल प्रहरी त्यसमा सफल हुनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र यो अभियान देशव्यापी रूपमा हामी अभियान लिएर आउँदाखेरि पनि तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने कुरा पनि म अनुभूति गर्न चाहन्छु। र यो अभियान गर्दै गर्दाखेरि मलाई 2-3टा कुराहरू मैले तपाईँलाई भन्नुपर्छ। मैले हिजो भर्खर चाहिँ एउटा यस्तो यो चितवन जस्तो जिल्लामा एकजना करिब 50-52 वर्षको एकजना बुद्धिराम दराई भन्ने दाई हुनुहुँदो रहेछ। मलाई एकजना पदमपुरको चाहिँ अविनाश गुरुङले लौ न सरोजी तपाईँ आउनु पर्यो, यहाँ हेरिदिनु पर्यो, एकजना दाईको 4 महिनादेखि चाहिँ हात भाँचिएको छ, उपचार नपाएर उहाँको घाउ भएको छ भन्दाखेरि मैले सुरुमा त्यो कुरा पत्याएन। किन पत्याएन भने चितवन जस्तो ठाउँमा, यस्तो सुगम ठाउँमा 4 महिनासम्म हात भाँचिँदाखेरि उहाँले उपचार पाउनु भएन होला भनेर मैले त्यो कुरा विश्वास गरेन। अनि त्यही सन्दर्भमा अघिल्लो दिन हाम्रो कार्यक्रम के थियो भने यो लागु औषध दुर्व्यसनी सम्बन्धी चाहिँ अलिकति सचेतना कार्यक्रम दिनुपर्छ र यसलाई चाहिँ अलिकति चाहिँ हामीले एउटा चाहिँ पोस्टर पम्पलेटिङ गर्नुपर्छ भनेर कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि म एकदमै स्तब्ध भयो, मसँग शब्द भएन। साँच्चै नै उहाँको त हात त चाहिँ यो दाहिने हात रहेछ, उहाँको हात चाहिँ त्यो साइकल रिक्सा तान्दाखेरि हातको गेडी खुस्केको रहेछ। उहाँको उपचार नपाएर चाहिँ करिब चाहिँ यहाँ पनि घाउ भएको, यहाँ पनि घाउ भएको। अनि मैले तत्काल त्यसको भोलिपल्टै चाहिँ डाक्टर प्रमोद लामिछाने जो नेपालको चर्चित डाक्टर पनि हुनुहुन्छ एलाइभ हस्पिटलको,
बिएनबी हस्पिटलबाट चाहिँ काम गरेर छोडेर अहिले भरतपुरमा राम्रो चाहिँ तपाईँको यो हाड जोड्नेको चाहिँ एउटा हस्पिटल छ, तपाईँले देख्नु भएको होला यो नयाँ मेडिकल कलेजको अपोजिटमा। उहाँसँग मेरो सल्लाह भयो, मैले उहाँको फोटो पठाएँ। फोटो पठाउँदाखेरि उहाँले ठिक छ सरोजजी म यो उपचार गरिदिन्छु, तपाईँले प्रतिबद्धता व्यक्त गरेर आउनुहोस् भनेर भन्नुभयो। मैले भन्न खोजेको कुरा यस्तो कुराहरू देशमा धेरै छ। मैले राख्न खोजेको विषयवस्तु के भने जनताको फन्डामेन्टल कुराहरू, जनताको आधारभूत कुराहरू चाहिँ राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा हो क्या। शिक्षा, स्वास्थ्य, रोजगार, यति तीनटा कुरा मात्र जनतालाई चाहिँ तपाईँको राज्यले ग्यारेन्टी गर्ने भने नेपाली जनता धेरै खुसी हुन्छ। नेपाली जनता 40 लाख भन्दा बढी नेपाली युवाहरू विदेश जानुपर्ने आवश्यकता हुँदैन। यो कुरा हामीले अलिकति चाहिँ नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। कमसेकम अब मैले अब धेरैचोटि भनेको छु, हेर्नुहोस् आज मात्र चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा हेरेको विगत कति वर्षमा चाहिँ 10 अर्ब भन्दा बढीको चाहिँ गाडी खरिद गरेको चाहिँ न्युजहरू आइरहेछ। यस्तो न्युजहरू नेपाली जनताले सुन्न नपरोस् क्या। नेपाली जनताले सुशासनको कुरा सुन्न परोस्, नेपाली जनताले विकासको कुरा सुन्न परोस्, नेपाली जनताले समृद्धिको कुरा सुन्न परोस्, नेपाली जनताले एउटा खुसियालीको कुरा सुन्न परोस्। नेपाली जनताले यस्तो दुःखको कुरा होइन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो कुरा के हो भने जनतालाई न्याय दिने। किनभने कोभिड-19 को कुरा पनि छ। हेर्नुहोस् यो कोभिड-19 को बेलामा पनि राजनीतिक खिचातानी गर्ने लडा भनौँ न उसले सत्ताको लागि अहिले हिँड्ने कुरा होइन के। अहिले जनतालाई प्रधान राखेर चाहिँ आफ्ना गतिविधि र क्रियाकलाप गर्नुपर्छ। अहिले तपाईँ हामीले सुनेका छौँ नेपालमा पनि सङ्क्रमितको सङ्ख्या हेर्नुहोस्, नेपालमा पनि यो कोभिड-19 चाहिँ कम्युनिटीमा गइसकेको छ है। यो हामीले ख्याल गर्नुपर्ने कुरा, मजाक गर्नु हुँदैन। अब किनभने 41वटा मैले अलिकति यो कोभिड-19 को बारेमा पनि तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। किनभने विदेशमा जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भयो उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दछु। नेपालमा पनि 100 जना भन्दा बढ्ताको मृत्यु भइसकेको छ, 102, 3, 4 जना पुगिसकेको छ हैन। उहाँहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हैन। ठुलै सङ्ख्यामा चाहिँ हजारौँ हजार 25-26 हजार भनौँ न चाहिँ तपाईँको चाहिँ सङ्क्रमित भइसक्नु भएको छ। विश्वको त झन् कुरैकानी नै नगरौँ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो भनाइको तात्पर्य कहाँनिर हो त भन्दाखेरि चाहिँ हामीले अब अलिकति ख्याल गर्नुपर्छ। हामीले अरूलाई मात्र गाली गरेर हुँदैन। हामीले किनभने हामीले घरको कुरामा पनि सकिन्छ भने हामीले चाहिँ घरबाट एकछिन 50 मिटर बाहिर गए पनि हामीले मास्क लगाउनुपर्छ। र यो कोभिड-19 को लडाइँ लड्दै गर्दाखेरि अहिले नेपालमा देशैभरि तपाईँको सबैभन्दा फ्रन्ट लाइनमा अगाडि बसेर लड्ने नेपालका सुरक्षाकर्मी, डाक्टर, अझ विशेष गरी डाक्टर र सुरक्षाकर्मीहरू, डाक्टरहरूलाई पनि म एकदम सेल्युट गर्न चाहन्छु। उहाँहरूलाई हामीले मनोबल बढाउनुपर्छ। उहाँहरूलाई हामीले चाहिँ एउटा राज्यले प्रोत्साहन भत्ता दिनुपर्छ। नेपालको सुरक्षाकर्मीलाई पनि दिनुपर्छ, नेपालको सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यस्तै गरी नेपाली सेना, उहाँहरू सबैभन्दा अग्र मोर्चामा आएर यो कोभिड-19 नेपाली जनतालाई नफैलियोस् भनेर हो। आज मैले सुनेको छु देशैभरि चाहिँ राजस्व मास्क नलागेको कारणले गर्दाखेरि हैन चाहिँ लकडाउनको अथवा निषेधाज्ञाको चाहिँ पालना नगर्दाखेरि राजस्व काटेको कुरा, नियन्त्रणमा लिएको कुरा, त्यो खास कसको लागि लिएको कुरा हो त? हाम्रै लागि लिएको कुरा हो। हामीले यो कुरा भुल्न हुँदैन। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई सेल्युट गर्न चाहन्छु। हामीले साथ दिनुपर्छ। मैले अस्ति भर्खर चितवनको एउटा खबर हेर्नुहोस् तपाईँलाई, एउटा यो कुरा मेरो अस्ति भर्खर त्यो डाक्टर साहबसँग कुराकानी भयो। डाक्टर बगाले यहीँ रत्नगर हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ उहाँ। मैले उहाँसँग कुराकानी भयो। उहाँलाई कोभिड-19 बाट सङ्क्रमित भएर अहिले आइसोलेसन वार्डमा घरमै हुनुहुन्छ। उहाँले धेरै चित्त दुखाउनु भयो क्या। उहाँको आफ्नै छिमेकीले चाहिँ दुर्व्यवहार गरेको कुरा, टोल विकास संस्थाले दुर्व्यवहार गरेको कुरा उहाँले मसँग चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो क्या। किनभने यो बेलामा त हामी डाक्टरको कुरा मात्र होइन, जो कोहीलाई पनि लाग्न सक्छ नि त। तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ, यो जसलाई पनि लाग्न सक्छ क्या। अब किनभने कम्युनिटीमा गइसकेपछि अल्टिमेटली ढिलो या चाँडो तपाईँ हामी सबैलाई आउन सक्छ। यो कुरालाई हामीले हल्का रूपमा बुझ्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो भनाइको तात्पर्य तपाईँहरूसँग कहाँनिर हो भने केही समय कुनै पनि रोग अब हुन त यद्यपि आजसम्म चिकित्सा विज्ञानलाई नै यसले चुनौती दिइरहेको छ। यसले आजसम्म चाहिँ ठ्याक्कै यही औषधि हो, यही नै चाहिँ तपाईँको चाहिँ ट्रिटमेन्ट हो। जस्तै हामीलाई टिबी लाग्दा हामी औषधि खान्छौँ अथवा अरू कुनै चाहिँ तपाईँको फिभर आउँदा औषधि खान्छौँ, एउटा हुन्छ नि सिलेक्टेड मेडिसिन, त्यस्तो छैन। तर यद्यपि चाहिँ तपाईँको रसियामा चाहिँ तपाईँको चाहिँ भ्याक्सिन सुरु गरिसकेको छ, चीनमा पनि चाहिँ तपाईँको जनमुक्ति सेनालाई सुरुवात गरिसकेको छ। यद्यपि त्यसलाई WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले त्यसलाई एउटा मान्यता दिएको छैन। हामी आशा गरौँ चाँडोभन्दा चाँडो चिकित्सा विज्ञानलाई चुनौती दिएको यो कोभिड-19लाई विश्वका वैज्ञानिकहरूले, विश्वका चिकित्सकहरूले यसलाई पराजित गर्नेछ, हामी यो आशा र भरोसा गरौँ। तर यो आशा र भरोसा गर्दै गर्दाखेरि हामीले अहिले लापरवाही चाहिँ नगरौँ। किनभने यो कोभिड-19 लगाइसकेपछि प्रायः जस्तो तपाईँले विश्वभरि, नेपालमा पनि तपाईँले हेर्नुभयो भने अलि मान्छेहरू चाहिँ 60 वर्ष कटेका मानिसहरूको बढी मृत्यु भएको छ। हुन त यद्यपि भर्खरका यङ मान्छेहरू पनि मरेको खबर आइरहेछ।
यो भनेर फेरि हामी तर्सिने कुरा पनि होइन, तर हामीले सावधानी भने अपनाउनु पर्छ। तपाईँले अहिले धेरै सामाजिक सञ्जालमा पनि हेर्नु भएको छ, मास्क लाउँदाखेरिको चाहिँ भनौँ न एउटा चाहिँ हामीले यदि मास्क लगायौँ भने त्यसको चाहिँ जुन एउटा सर्न सक्ने एउटा चाहिँ प्रोभाबिलिटी हुन्छ, सम्भावना हुन्छ, त्यो निकै नै कम हुन्छ भनेर भनेको छ क्या। हामीले चाहे हाम्रो हजुरबा होस्, चाहे हाम्रो हजुरआमा होस्, चाहे हाम्रो बुढा भएको बुवा आमा किन नहोस्, उहाँहरूको पनि जीवनको मूल्य छ। हामीले उहाँहरूलाई गुमाउँदाखेरि पनि हामीलाई साह्रै नै चाहिँ एउटा भाव विभोल हुन्छ। भोलि हामीले चाहिँ अलिकति ख्याल गरेनौँ भने इचलीको बेहाल नहोला भन्न सकिँदैन। आज चाहिँ तपाईँ हामीलाई के लाग्थ्यो भने एउटा नेपालमा कहिलेकाहीँ उल्टो पनि हुन्छ कि जतिखेर लकडाउन भएको थियो, जतिखेर चाहिँ यहाँ नेपालमा सङ्क्रमित थिएन, हाम्रो चाहिँ के हो भने त्यो टेररको ग्राफ एकदम माथि गयो कि हामी धेरै डरायौँ, एकदमै माथि चाहिँ गयो तपाईँको चाहिँ सङ्क्रमित नहुँदाखेरि। जतिखेर चाहिँ हामी सावधानी अपनाउनु पर्ने थियो, जतिखेर ख्याल गर्नुपर्ने थियो, जतिखेर सङ्क्रमितको सङ्ख्या चाहिँ हाई भयो, अनि त्यतिखेर चाहिँ फेरि हामी यसलाई एकदम लापरवाही गऱ्यौँ क्या होइन। अहिले ल ठिक छ नि त, मैले धेरैचोटि भन्छु क्या, एकछिनलाई फर सपोज 2 महिना 3 महिना ठिक छ, यसले धेरैलाई असर पारेको छ, यो कुरा म मान्छु है। फेरि अर्थतन्त्रमा असर पारेको छ, किनभने विशेष गरी तपाईँको टुरिज्म सेक्टरमा होइन, गाडी लाइनमा एभ्रिवेयर स्कुलको अब तपाईँ अहिले समस्या छ, ठिक छ ल, यो कुरा म मान्छु क्या। अहिले नेपालको चाहिँ निजी विद्यालयका सञ्चालकहरूलाई पनि समस्या छ, निजी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई तनाव छ, पढाउनु भएको छैन, स्यालेरी कसरी खाने होला, उहाँहरूको पनि बालबच्चा होला, घर परिवार होला होइन, सञ्चालकहरूलाई पनि अब चाहिँ भोलि कसरी दिने भनेर त्यहाँको तनाव होला। होटेल लाइनको हेर्नुहोस् त, सबैले लोन ल्याएको छ क्या, यो कुरा पनि मैले बुझाएको छु। सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ होटेल लाइनमा त झन् कहीँ तपाईँको ग्राहकै आएको छैन, यो कुरा पनि मैले मान्छु। जताततै समस्या छ, गाडी झन् चलेकै छैन होइन, किस्तामा चाहिँ 40 लाख 50 लाख रुपियाँ हालेर तपाईँहरूले लिनु। पोल्ट्री लाइनमा त्यस्तै छ, जताततै अर्थतन्त्र डामाडोल छ। तर मान्छेको जीवनभन्दा ठुलो कुरा त अरू होइन नि त। तपाईँको जीवन रह्यो भने त तपाईँले फेरि भोलि पनि त तपाईँले कमाएर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ अहिले भएको घाटालाई पूर्ति गर्न सक्नु होला। तर तपाईँको भौतिक शरीरै रहेन, तपाईँका आफन्तै रहेन भने त तपाईँले त्यो कुरालाई पूर्ति गर्न सक्नु हुँदैन नि त। त्यो कारणले गर्दाखेरि अहिले किनभने 41वटा जिल्लामा चाहिँ राज्यले चाहिँ विभिन्न चाहिँ लकडाउन अथवा तपाईँको निषेधाज्ञा चाहिँ जो लागू गरेको छ, यसलाई हामीले इमान्दारिताका साथ लागू गरौँ क्या। ठिक छ, कमी कमजोरी होला, चित्त नबुझेका कुरा होला, ती पछि छलफल गरौँला। अहिले सम्पूर्ण 3 करोड नेपाली जनता एक भएर, हामी कुनै पनि पार्टी होइन, कुनै पनि धर्म समुदाय भएर अहिले चाहिँ विभक्त नहौँ, हामी नेपाली भएर, किनभने हामी नेपाली भएर यो कोभिड-19लाई पराजित गर्नुपर्छ। एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले नयाँ सन्देश दिनुपर्छ, नेपालीहरू कति महान छन्, नेपालीहरू कति सक्षम छौँ, कि हामी इटली बन्ने या हामीले एउटा अन्तर्राष्ट्रिय सन्देश नेपालबाट सिक, नेपालीबाट सिक भनेर हामीले सन्देश दिने। हामीले अलिकति ख्याल गरिदिउँ न, केही समय ख्याल गरिदिउँ, हामीले हाम्रो सुरक्षाकर्मीहरूलाई साथ दिउँ, हामीले हाम्रो स्वास्थ्यकर्मीहरूलाई साथ दिउँ। गाउँघरमा चाहिँ हेर्नुहोस् त, त्यो डाक्टर बगाले इज भेरी अनेस्ट डाक्टर, धेरै नै आफ्नो ज्यानको प्रवाह नगरी, आफ्नो जीव ज्यानको, उहाँहरूको परिवार थिएन, उहाँहरूको घर थिएन, एउटा ड्युटीको सिलसिलामा आफूले जागिर खाँदाखेरि, जनताको सेवा गर्दाखेरि उहाँ सङ्क्रमित हुनुभयो। त उहाँलाई हेला गर्ने कि माया गर्ने, उहाँको मनोबल खस्काउने काम गर्ने कि उहाँको मनोबल बढाउने काम गर्ने त भन्दाखेरि उहाँको मनोबल खस्काउने भन्दा पनि, मनोबल बढाउने भन्दा पनि खस्काउने काम चाहिँ त्यहाँ भयो क्या। त्यस्तो क्रियाकलाप पनि नगरौँ। त्यस्तो क्रियाकलाप गर्छ भने पनि हामीले त्यस्तो क्रियाकलापको भण्डाफोर, निन्दा र भर्त्सना गर्नुपर्छ, जोसुकै होस्। कुनै पनि चाहिँ मानिसहरूले त्यस्ता एउटा इमान्दार राष्ट्र सेवक जो चिकित्सक हुनुहुन्छ, जसले ड्युटी गर्दा गर्दै सङ्क्रमित हुनुभयो, उहाँहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ, हामी स्यालुट गर्छौँ होइन। अहिले तपाईँले हेर्नुभयो भने जति पनि प्रायः जस्तो फ्रन्ट लाइनमा जो आएको छ, तपाईँले हेर्नुभयो भने नेपालमा अहिले जति पनि तपाईँको सङ्क्रमितहरूको सङ्ख्या तपाईँले हेर्नु भने पहिलो डाक्टर, सुरक्षाकर्मी, सरकारी कर्मचारीहरू, उहाँहरू त हुनुहुन्छ। सरकारी कर्मचारीले पनि त आफ्नो ड्युटी पुरा गर्ने सिलसिलामा भएको हो। अनि एउटा नेपालीमा उखान छ कि, मैले धेरैचोटि भन्छु, मेरो बुवा मर्या त तिम्रो बुवा मर्या जस्तो होइन रहेछ भने जस्तो तर्क गरेर हुँदैन नि। आफ्नो मान्छेलाई भयो, अरू कसैलाई भयो, अथवा आफ्नो आफन्त इष्टमित्रलाई भयो भने चाहिँ त्यसको छुट्टै चाहिँ तपाईँको चाहिँ फिलिङ्स आउने, अनि अरू मान्छेलाई हुँदाखेरि चाहिँ अर्को फिलिङ्स आउने गरेर त हुँदैन नि त। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी त हुनुहुन्छ। म त यसरी भन्छु क्या, हजुर हामीले अलिक फराकिलो ढङ्गबाट सोच्नुपर्छ कि हामी नेपालीहरू महान पनि छौँ, धेरै ठुलो सङ्ख्यामा छैन क्या। सानो पङ्क्ति, एउटा पङ्क्ति चाहिँ कस्तो छ भने हरेक कुरालाई कालोलाई नि सेतो देख्ने, नराम्रोलाई पनि चाहिँ राम्रोलाई पनि नराम्रो देख्ने, खालि एउटा सानो पङ्क्ति चाहिँ खालि आलोचना मात्र गर्ने। त्यस्तो आलोचना गर्ने बेला पनि होइन अहिले, यो बेला राजनीति गर्ने बेला पनि होइन अहिले। यहाँ कसैले चाहिँ राजनीति यो सिनमा अहिले राजनीति गर्छ भने ती मान्छे होइनन्, ती नालायक मान्छे हुन्। यहाँ अहिले सत्ताको कुरा पनि होइन, यहाँ कुरा के हो भने हाम्रो सबैको अर्जुन दृष्टि भनेको कोभिड-19
लाई हामीले कसरी परास्त गर्ने, यसलाई कसरी न्यूनीकरण गर्ने र अन्तर्राष्ट्रिय रूपमा हामीले कसरी एउटा नयाँ सन्देश दिने भनेर चाहिँ हामीले यहाँनिर सोच्न जरुरी छ। र मैले विशेष गरी म सबै देशैभरिका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपालका स्वास्थ्य कर्मीलाई हामीले मनोबल अप गरौँ। तपाईँ हिसाब गर्नुहोस् त, जब डाक्टर साहब एकछिनलाई फर सपोज हामीलाई उपचार गर्ने डाक्टर साहबहरू नि सङ्क्रमित हुने, उहाँहरूकै मनोबल गिराउने, अहिले मैले धेरैचोटि थाहा पाएको छु कसले उपचार गरिदिन्छ। त्यसको विशेषज्ञ तपाईँले त्यो रुसको राष्ट्रपति भ्लादिमिर पुटिनको चाहिँ तपाईँहरूले इन्टरभ्यू सुन्नुभयो होला नि। उहाँले भ्याक्सिन दिँदाखेरि एउटा प्रश्न गर्यो, तपाईँले किन पहिलो भ्याक्सिन चाहिँ आफ्नो चाहिँ शिक्षिका र चाहिँ तपाईँको चाहिँ डाक्टरलाई लाउनु भयो भनेर भन्दाखेरि उहाँले निकै भावुक कुरा गर्नुभयो कि, किनभने शिक्षक शिक्षिकाले डाक्टर उत्पादन गर्छ। एउटा डाक्टर उत्पादन गर्न राज्यले कति चाहिँ तपाईँको लगानी गरेको हुन्छ। एउटा डाक्टर उत्पादन गर्न 30 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। मैले एउटा डाक्टर बगाले मेरो कुनै आफन्त होइन, तर मैले उहाँसँग अहिले यो कुरा किन गरेको, जस्तै भरतपुरको चाहिँ अहिले मेडिकल सुपरिटेन्डेन्ट जो हुनुहुन्छ उहाँ मेरो कुनै आफन्त होइन, तर मलाई के थाहा छ भने एउटा डाक्टर पढ्नको लागि मात्र उसले 5 वर्ष खर्च गर्छ। 5 वर्ष खर्च गरेर चाहिँ त्यो अहिले डाक्टर बगाले डाक्टर चाहिँ तपाईँको हामीले त्यो उत्पादन गरेर कति वर्ष राज्यले खर्च गर्नुपर्छ हेर्नुहोस् त। त्यसरी नै रुसको राष्ट्रपतिले भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि मैले मेरो डाक्टरलाई बचाएँ, मैले मेरो शिक्षक शिक्षिकालाई बचाएँ भने त अनि बल्ल उहाँहरूले मेरो जनतालाई पनि त बचाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ कि। त्यो कारणले गर्दाखेरि डाक्टरको मनोबल बढाउँ। अहिले नेपाल प्रहरीको पनि मनोबल बढाउँ, सशस्त्र प्रहरीको मनोबल पनि बढाउँ, नेपाली सेनाको मनोबल पनि बढाउँ। हामी अहिले केही दिन नहिँडौँ। अहिले नेपाल सरकारले घोषणा गरेको छ, तपाईँको एकछिनलाई फर्सब जिल्ला प्रशासनले निषेध आज्ञा घोषणा गरेको छ, त हामी केही दिन बसौँ न बाबा, हामी घरमै बसौँ, हामी अनुशासित भएर बसौँ। ठिक छ, तपाईँ अहिले घर बसेर अनुशासित भएर कोभिड-19बाट तपाईँ जोगिनुहुन्छ भने तपाईँ घर बस्नुहोस् न। तपाईँलाई हस्पिटल जान प्यारो कि तपाईँ घर बस्न प्यारो? एकछिनलाई फर्सब तपाईँ सङ्क्रमित भएर हस्पिटल गएर होइन आइसोलेसन वार्डमा बस्नलाई त्यो ठिक, या घरमा सङ्क्रमित नभइकन तपाईँ सुरक्षित भएर तपाईँको घर परिवार होला, बालबच्चा होला, उहाँहरू सबैलाई चाहिँ जोगाएर। तर फेरि यसको अर्थ हामी डराउने, एकदम आतंकित हुने, कोभिड-19 लाग्ने बित्तिकै हो ठिक छ यो कुरा तर्क गरौँला, बहस गरौँला, छलफल गरौँला। यो पनि एउटा छलफल र तर्कको बहस। मैले एकचोटि चाहिँ हाम्रो डाक्टर भक्तमान श्रेष्ठसँग कुराकानी गर्दा उहाँको तर्कसँग पनि म सहमत छु। नेपालमा क्यान्सरबाट विश्वमा क्यान्सरबाट वार्षिक कति मानिसको मृत्यु हुन्छ, विश्वमा टिबीबाट मात्र चाहिँ कति मानिसको मृत्यु हुन्छ, यो खासै ठुलो कुरा होइन भनेर भन्नुभएको थियो। त्यो कुरा ठिक छ, तर होइन भनेर चाहिँ फेरि हामी नेग्लिजेन्स पनि त हामीले गर्न सक्दैनौँ। जुन दिनसम्म कुनै पनि तपाईँले हेर्नुभयो भने जतिखेर HIV एड्स आएको थियो, जतिखेर महामारीको रूप ल्याएको थियो होइन, त्यतिखेर त्यो एउटा भयावह स्थिति थियो नि त। त्यस कारणले गर्दाखेरि केही समय हामीले हाम्रो अनुशासनलाई एकदमै चाहिँ आत्मसात गरौँ होइन, एकदम त्यसलाई चाहिँ हाइली डिसिप्लिन हौँ होइन। कोही पनि एकजना नेपाली दाजुभाइ हेर्नुहोस् त, 100 जना बित्नु भयो हाम्रै दाजुभाइ दिदीबहिनी, चाहे रुकुमको होला, चाहे रोल्पाको हुनुहुन्छ होला, चाहे चाहिँ कोही वीरगञ्जको हुनुहुन्छ होला, सप्तरीको हुनुहुन्छ होला, मधेसको हुनुहुन्छ होला, हाम्रै दाजुभाइ त हो। आज कुनै यादव शाह अथवा कुनै जो बित्नु भए पनि नेपाल भनेपछि त नेपालीहरू हाम्रो दाजुभाइ दिदीबहिनी हो नि त। त्यो कारणले गर्दाखेरि कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि क्षति हुनुहुन्न, यो कुरा हामीले बिर्सिनुहुन्न। त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ सबभन्दा पहिला सुरु हामीले नेपालको सुरक्षाकर्मी, नेपालको स्वास्थ्यकर्मी अझ सबभन्दा फ्रन्ट लाइनमा, र यो लडाइँ भने चाहिँ फेरि कतिपय लडाइँ चाहिँ अग्रिम मोर्चामा गएर फ्रन्ट लाइनमा लडेर लडाइँ जितिन्छ भने यो लडाइँ चाहिँ हामीले जति तपाईँको सुरक्षित भएर घर बस्छौँ, जति सुरक्षित भएर टेक केयर भएर घर बस्छौँ, त्यति नै यो लडाइँ हामीले जित्न सक्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सुरक्षितसँग बस्नुहोला। त्यो कारणले गर्दाखेरि पनि हामीले अहिले ल हेर्नुहोस् त, चितवनमा हामीले कन्टिन्युस 52 डेजसम्म 52 दिनसम्म क्लिन चितवन, ग्रिन चितवन, बेटर चितवन, अझ हाम्रो सोच त कहाँनिर थियो भने यो भ्याउने बित्तिकै हामी राष्ट्रव्यापी रूपमा पनि मुभ गर्छौँ भनेर हामीले सोचिरहेको थियौँ क्या। तर एउटा हो, हामीले चाहिँ त्यो अभियान गर्दाखेरि पनि हामीले सोसियल डिस्टेन्स कायम गरेका थियौँ, अनिवार्य मास्क लगाएका थियौँ होइन। तर एउटा कुरा के हो त भन्दाखेरि चाहिँ परिस्थितिको ठोस वस्तुको ठोस विश्लेषण गर्नुपर्ने परिस्थिति आइपुग्यो क्या। अब किनभने निषेधाज्ञा जारी गरेको छ, जनता हिँड्न पाएको छैन, मान्छे हिँड्न पाएको छैन, यो बेलामा हामीले अभियान गरेर त कुनै त्यो वस्तुवादी हुँदैन। त्यस कारणले हामीले तुरन्तै चाहिँ एउटा विज्ञप्ति निकालेर स्थगित गरिहाल्यौँ क्या। हामी गर्छौँ, फेरि 8 दिन बाँकी छौँ, हामी शानदार ढङ्गले गर्छौँ त्यो अभियान, किनभने हाम्रो करिब 95% हामीले काम भ्याइसकेका छौँ। र देशैभरि रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, प्लिज स्टे होम, स्टे सेफ भन्न चाहन्छु। कोही पनि ल हेर्नुहोस् त, हामीलाई लागेको छ नि त, हामी हेरेर बसिरहेछौँ नि त, समाचार हेरिरहेछौँ। बेलुका 3-4 बज्ने बित्तिकै चाहिँ स्वास्थ्य मन्त्रालयको हाम्रो प्रवक्ता डाक्टर जागेश्वर गौतमको चाहिँ सुन्न हामी आतुर हुन्छौँ नि। रातो पार्टीबाट विभिन्नबाट कति लाग्यो आज, मान्छे कति ख्याल गरिरहेछ, कतिजनाको मृत्यु भयो। हामीलाई अस्तिसम्म त हामीलाई के लाग्थ्यो भने मान्छे मर्दैन होला जस्तो लाग्थ्यो। हेर्नुहोस् त, भन्न भने मान्छे मरेन,
सङ्क्रमितै हुँदैन होला जस्तो लाग्छ। हेर्दा हेर्दै हेर्नुहोस् त 30,000 को नजिक पुग्न लागेन। अनि ख्यालख्यालमै इराक जस्तो भनौँ न चाहिँ तपाईँको इटली जस्तो नहोला भन्न सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि पनि अहिले विशेष गरी अब मैले दिने कुरा, म डक्टर त होइन, तर एउटा सार्वजनिक रूपमा पनि अहिले किनभने सानो बच्चाले पनि कोभिड-19 को बारेमा चाहिँ बुझ्ने भइसकेको छ, कसरी सर्छ, के हो यसको लक्षण, के गर्नुपर्छ भनेर कमसेकम हामीले कयौँ ठाउँमा चाहिँ यो सेनिटाइजर युज गर्दो रहेछ क्या। सेनिटाइजर भन्दा मैले डाक्टर साहबहरूसँग परामर्श लिँदाखेरि साबुन पानी एकदम राम्रो। तपाईँले सेनिटाइजर युज गर्नुभन्दा साबुन पानीले चाहिँ त्यसको कीटाणु 100 मा 99.99% मार्दो रहेछ। सेनिटाइजर चाहिँ तपाईँको 70% हो रहेछ भने साबुन चाहिँ 99.99% रहेछ क्या। त्यो कारणले गर्दाखेरि साबुन पानीले हात धुने राम्रो हैन, मनतातो पानीहरू पिउने हैन, यस्तो कामहरू चाहिँ हामीले अलिकति गर्नु पर्यो। अब ठिकै छ, अब यो हामीले मात्र पनि होइन, फेरि हामीले हामीलाई एउटा अर्को कुरा के हो भने आज विश्व नै यो रोगबाट हैन, यो संक्रमणबाट चाहिँ तपाईँको भनौँ न एउटा लकडाउनमा परेको छ, निषेधाज्ञामा भएको छ, अर्थतन्त्रमा असर परेको छ, जनजीवनमा असर परेको छ। हामीले यो नसोचौँ कि हाम्रो नेपाल र नेपालीलाई मात्र आज यो सिर्जना भएको छ, आज प्रक्षेपण गरिरहेको छ, विश्वले प्रक्षेपण गरिरहेको छ। के प्रक्षेपण गरेको छ भने 2 अर्बभन्दा बढी मानिसको रोजगार जान्छ भनेर आज यो कोभिड-19 को कारणले गर्दा 2 अर्बभन्दा बढी मानिसको रोजगार जान्छ भनेर आज प्रक्षेपण गरिरहेको छ। यो कुरालाई त हामीले आत्मसात गर्नै पर्यो त, नचाहेर भयो त, नचाहँदै पनि यो कुरालाई हामीले एप्रिसिएट गर्नु बाहेक हामीसँग विकल्प छैन। अहिले सबैभन्दा ठुलो कुरा हाम्रो धन सम्पत्ति हैन, यी सबैभन्दा ठुलो कुरा हाम्रो ज्यान हो। त्यस कारणले गर्दाखेरि अहिले यी कुराहरूलाई तपाईँले साइडमा राखिदिनुस्, एउटा बास्केटमा राखिदिनुस्। तपाईँका प्रपर्टी, तपाईँका घर, तपाईँका चाहिँ ऋण धन, यी सबै कुरा अहिले एउटा बास्केटमा राखेर तपाईँले अहिले आफ्नो बाल बच्चा, आफ्नो इष्ट मित्र, आफ्नो गाउँ घरमा चाहिँ तपाईँले एउटा चेतना दिने काम गर्नुहोस् हैन। अहिले एउटा कुरा फेरि के छ त भन्दाखेरि यो नेपाल बन्द पनि होइन, बेलुका 5 बजेपछि चाहिँ फेरि मान्छे ग्रुपमा हिँड्ने हैन, ग्यादरिङ गर्ने, यो पनि नगर्नु होला। अहिले केही दिन, केही महिना, हप्ता राज्यले एउटा चाहिँ हामीले चिकित्सकहरूको परामर्श अनुसार यो काम भइरहेछ। फेरि अहिले एउटा कुरा हैन, त्यो कारणले यो रोगले फेरि तपाईँ धनी भएकै कारणले गर्दाखेरि तपाईँलाई यो रोग नलाग्ने, तपाईँ गरिब हुनुहुन्छ तपाईँलाई यो रोग लाग्ने भन्ने कुरा हुँदैन। तपाईँ यो मुलुकको प्रधानमन्त्री अथवा तपाईँ यो मुलुकको वर्तमान पार्टीको चाहिँ सत्तारूढ पार्टीको तपाईँ अध्यक्ष अथवा तपाईँ चाहिँ प्रतिपक्षी पार्टीको अध्यक्ष भएको कारणले गर्दा नलाग्ने भन्ने कुरा छैन। यसले न धनी भन्छ, यसले न कालो भन्छ, न गोरो भन्छ हैन। यसले चाहिँ तपाईँको के हो त भन्दाखेरि एउटा मानिसबाट 59,000 मानिसलाई, 1 पिपुलबाट एउटा मानिसबाट सङ्क्रमण चाहिँ 59,000 मानिसलाई एउटा व्यक्तिबाट सर्न सक्ने भएको हुनाले यो कम्युनिटीमा गएको कारणले गर्दाखेरि नै खतरा भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हेर्नुहोस् त, लकडाउन चितवनमा पनि लकडाउन छ, तपाईँको नुवाकोटमा पनि लकडाउन छ, त्यसपछि मकवानपुरमा पनि लकडाउन छ। लकडाउन मात्र होइन, निषेधाज्ञा लकडाउन भन्दा पनि कडा छ अहिले चितवनमा। चितवनको प्रशासनले निकै कडा गरिरहेछ नि त, हामीले देखिरहेछौँ नि त। मकवानपुरको प्रशासनले पनि कडा गरिरहेछ नि त। नेपालको 41 वटा जिल्लामा यस्तो भइरहेछ अहिले। त्यस कारणले गर्दाखेरि यो कुरा ख्याल गर्नु पर्यो है। अलिकति बरु यो बेलामा हामी कोही क्विज कन्टेस्ट खेलौँ अथवा आफूलाई मन लागेको कुरा तपाईँले कसरी समय बिताउने, तपाईँले चाहिँ किताबहरू पढ्नुहोस्। अहिले यो बेलामा चाहिँ पुराना किताबहरू, कोर्सको बुक होला, तपाईँसँग कुनै चाहिँ कसैलाई चाहिँ कार्ल मार्क्सले लेखेको पुँजी किताब पढ्न मन लाग्ला, क्यापिटल भन्ने, त्यो पढ्नुहोस्। कसैले के पढ्नुहोस्, दिनलाई एकछिन टिभी हेर्नुहोस्, आफ्नो बालबच्चासँग समय बिताउनुहोस्। यसरी आफ्नो समय बिताउनुहोस् न तपाईँले हैन। तर तपाईँ बोर फिलिङ नहुनुहोस्, किनभने हामीले जित्नै पर्छ। नेपाल र नेपालीले एउटा अन्तर्राष्ट्रिय सन्देश दिनै पर्छ। नेपाल र नेपाली कुनै कुरामा पनि कमी छैन। नेपाल र नेपालीहरू अनुशासित छन् भन्ने कुरा पनि हामीले चाहिँ तपाईँको अहिले यो बेलामा भिडभाड गर्ने, अहिले यो बेलामा कसैको पक्षमा कसैको विपक्षमा आन्दोलन गर्ने, यो गर्ने त्यो गर्ने बेला पनि होइन है। यो फेरि यो जसले गर्छ त्यो बेठी कुरा हो। अहिले त्यो गर्नु भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ समर्थन भित्रको विरोध, विरोध भित्रको समर्थन भने जस्तो, सकारात्मक भित्रको नकारात्मक, नकारात्मक भित्रको सकारात्मक भने जस्तो त्यो कुरा हुँदैन है। त्यो चाहिँ फेरि झन् त्यसले चाहिँ तपाईँको चाहिँ एउटा सङ्क्रमण फैलाउन सक्ने। इटलीमा भएको के हो त, इटलीका केही मान्छेहरू चाहिँ बुद्धिजीवी थिएनन्, त्यहाँ डाक्टर थिएनन्, इटलीका जनतामा चाहिँ के चेतना थिएन त, त्यही ओभर कन्फिडेन्ट नेग्लिजेन्सको कारणले गर्दाखेरि भएको त हो। अमेरिकामा किन भयो त तपाईँ हेर्नुहोस् त ल, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको एकदम ओभर कन्फिडेन्ट भएर लापरवाही गरिदिएको कारणले गर्दाखेरि भएको कुरा होइन, भन्नुहोस् न। चाइनामा हेर्नुहोस् त, तत्काल लकडाउन गर्यो, जनताले कस्तो अनुशासित छ क्या जनता। जस्तो हामीले खालि अरूलाई मात्र गाली गरेर हुँदैन नि, हामी जनता पनि त अनुशासित हुनु पर्यो। चाइनाले अपिल गर्ने बित्तिकै जनता हेर्नुहोस् त 75 दिनसम्म दायाँ बायाँ कहीँ निक्लेनन् क्या चाइनिज जनताहरू। त्यो वुहानबाट सुरुवात भएको थियो, 75 दिनसम्म चाहिँ तपाईँको कहीँ ननिक्लेपछि एकदम टोटल्ली चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा जितिसकेपछि बल्ल चाइनाले बिस्तारै लकडाउन खोल्यो। लकडाउन खोले पनि अहिले त्यहाँका जनताले अनिवार्य मास्क
प्रयोग गर्छन् हैन, एउटा सोसियल डिस्टेन्स कायम गरेका छन् हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी पनि त जिम्मेवार बन्नु पर्यो, हामी पनि त सचेत हुनु पर्यो। र अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि फेरि पनि यो निर्मला पन्तको कुरा चाहिँ सबैले जस्टिस फर निर्मला पन्त भनौँ, किनभने हाम्रै बहिनी हुन्, हाम्री चेली हुन् निर्मला पन्त, हाम्री चेलीले न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ हैन। यो कुरामा पनि दुई मत छैन। नेपाल सरकार गम्भीर बन्नुपर्छ, नेपालको प्रहरी प्रशासन पनि यो कुरामा गम्भीर बन्नुपर्छ। चाँडोभन्दा चाँडो मलाई लाग्छ त्यो अपराधी निर्मला पन्तलाई चाहिँ तपाईँको बलात्कार गर्ने अथवा हत्या गर्न त कुनै जापानबाट जर्मनबाट आएको मान्छे त होइन, यो समाजमै छ, त्यो समाज वरिपरि नै घुमिरहेको छ। र म के भन्न चाहन्छु भने त्यहाँ अलिकति राजनीति पनि भयो हुन चाहिँ हैन चाहिँ, किनभने अनुसन्धान गर्ने दायित्व भनेको त नेपाल प्रहरीको हो नि त। हामी बाहिर एउटा ट्रेन्ड्स के छ भने फेरि नेपालमा यो कुरा पनि हामीले बिर्सिनु हुन्न है। पहिले हामी चाहिँ यो युट्युबरहरूले दुनियाँ यो मिडियाहरूबाट चाहिँ अनावश्यक मान्छेको एउटा पर्सेप्सन भन्छ क्या, यो चाहिँ तपाईँको जर्मनको चाहिँ एउटा सञ्चार मन्त्री थियो क्या, गोएबल्स शैलीमा भन्छ क्या। जर्मनको सञ्चार मन्त्री गोएबल्सको चाहिँ एउटा गोएबल्स शैली भनेको चाहिँ के भने कालो चिजलाई पनि हजारचोटि यो सेतो यो सेतो यो सेतो भने त्यो कालो चिज पनि सेतो बनाइदिए जस्तो क्या। एकछिनलाई फर सपोज त्यो निर्मला पन्त प्रकरणमा त कोही कसैले पनि देखा त छैन नि त, त्यसलाई अनुसन्धान गर्न सक्ने ल्याकत तागत भनेको त नेपाल प्रहरीसँग हो नि त। तर त्यहाँ विभिन्न चाहिँ मानव अधिकारको नाममा, विभिन्न महिला कर्मीको नाममा त्यहाँ धेरै राजनीति भयो, धेरै चाहिँ तपाईँको चाहिँ मैले सुन्नमा अनुसार मैले नेपाल प्रहरीको एकजना एआइजीसँग चाहिँ काठमाडौँमा भेट्दाखेरि यो विषयमा छलफल भएको थियो क्या मेरो, तपाईँको ललितपुरमा। त्यहाँ चाहिँ तपाईँको दैनिक चाहिँ तपाईँको चाहिँ यो आन्दोलन गर्नको लागि 600 रुपियाँ पैसा दिएर चाहिँ तपाईँको आन्दोलन गराउने कामसम्म भयो भनेर पनि भन्यो क्या। हामीले के हो त भन्दाखेरि चाहिँ तपाईँको हामीले नेपाल प्रहरीप्रति विश्वास गर्नु पऱ्यो नि त। नेपाल प्रहरीले कत्रा कत्रा जघन्य अपराध गरेका घटनाहरू चाहिँ के पत्ता लाग्छ छैन त। त्यो कारणले गर्दाखेरि बाहिरै न्यायाधीश बन्ने, बाहिरै चाहिँ तपाईँको अनुसन्धान अधिकृत, यहाँ मानिलियो अहिले त कस्तो स्थिति हुन थाल्यो भने घर घरमै अनुसन्धान अधिकृत जस्तो क्या। अब यहाँ त नेपाल प्रहरी नचाहिएला जस्तो हैन, तपाईँको चाहिँ यो सर्वोच्च अदालतै नचाहिएला जस्तो, जिल्ला अदालतै नचाहिएला जस्तो हामीले सपोर्ट गर्ने हो। हामीले चाहिँ एउटा रचनात्मक दबाब दिने कुरा हो। हामीले सरकारलाई, नेपाल प्रहरीलाई चाँडोभन्दा चाँडो ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ भनेर हामीले सपोर्ट गर्ने कुरा हो। उहाँहरूलाई हामीले दबाब दिने, रचनात्मक दबाब दिने कुरा हो। अनुसन्धान गर्ने जिम्मेवारी त नेपाल प्रहरीकै हो हैन। उहाँहरूको सिआइबी होला, क्राइम इन्भेस्टिगेसन ब्युरो होला, नेपाल प्रहरीमा हामीसँग हेर्नुहोस्, नेपाल प्रहरीलाई हामीले विश्वास गर्ने हो भने हेर्नुहोस्, एउटा मान्छेको पर्स हराउँछ यदि राजनीतिक दबाब र प्रभाव नपर्ने हो नेपाल प्रहरीलाई भने, एउटा कोही मान्छेको पर्स हराउँछ भने 15 मिनटमा त्यो मान्छेले त्यो पर्स तुरन्त पाउने हैसियत र ल्याकत चाहिँ त्यो नेपाल प्रहरीसँग छ क्या। हामीले हाम्रो शक्तिलाई पनि त चाहिँ एउटा चाहिँ बुझ्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि जस्टिस फर निर्मला पन्त भनेर जुन यो हामीले भनिरहेका छौँ, निर्मला पन्तले जस्टिस पाउनुपर्छ। म नेपाल प्रहरीका आइजिपी श्रीमान शैलेश थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ अहिले नेपाल प्रहरीको आइजिपी भएर आउनु भएको छ, तपाईँले यो विषयलाई एकदम गम्भीरताका साथ अर्जुन दृष्टिमा तपाईँले आफ्नो कार्यकालमा कुनै हालतमा पनि एट एनी कस्ट जुनसुकै मूल्य चुकाएर भए पनि नेपाली जनताले यो हेर्न चाहिरहेको छ कि निर्मला पन्तको हत्यारा को हो र निर्मला पन्तलाई बलात्कार गर्ने मान्छे को हो। यो आज मेरो कुरा मात्र होइन, मलाई केही मान्छेलाई लाग्ला आज चितवनबाट सरोज भण्डारीले यो विषयवस्तु राख्यो, इट्स नट फ्रम वानली सरोज भण्डारी, यो मेरो मात्र कुरा होइन, यो सबैको कुरा हो। विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको कुरा पनि हो, आज यो रुकुमको कुरा पनि हो, यो रोल्पाको कुरा पनि हो, तराईको कुरा पनि हो, पहाडको कुरा पनि हो। यो कुरा पनि चाहिँ म तपाईँलाई भन्न चाहन्छु। र मैले जाँदा जाँदै तपाईँलाई एउटा कुरा हेर्नुहोस्, यो अभियानभरि मेरा त्यस्ता 2-3टा अनुभूतिहरू छन्। अस्ति हामी चाहिँ तपाईँको 3 घन्टा जति हिँडेर चाहिँ हामी उपरदानगढी भन्ने गयौँ। उपरदानगढी त्यहाँ जाँदाखेरि हामी भाव विभोर भयौँ क्या, किनभने 1800 सन् विक्रम सम्वत 1800 बनाएको त्यो गढी थियो। पृथ्वीनारायण शाहको चाहिँ तपाईँको भनौँ न नाति शत्रुभञ्जन शाह, बहादुर शाहको छोरो शत्रुभञ्जन शाहको पालामा निर्माण भएको त्यो गढी, किनभने त्यो गढीमा जाने बित्तिकै हामीले हाम्रो पुर्खा पाउँथ्यौँ, त्यहाँ हाम्रो पुर्खाको सपनाहरू पाउँथ्यौँ, हाम्रो पुर्खाहरूको भावना पाउँथ्यौँ, हाम्रो पुर्खाहरूको दृष्टिकोण पाउँथ्यौँ। मैले यो राख्न खोजेको विषयवस्तु चाहिँ कहाँनिर भने हाम्रो पुर्खाहरू कति अग्रज रहेछन् कि, कति महान रहेछन् कि, आफ्नो राष्ट्रको लागि होइन जनताको लागि 1 इन्च पनि कम्प्रोमाइज नगरेका के। अहिले तपाईँले त्यो डिफेन्स हेर्नुहोस् है, नेपालको जति पनि गढीहरू तपाईँले अमरगढी भनेर डडेलधुरामा छ, तपाईँले सिन्धुली गढी हेर्नुहोस्, त्यसपछि यही चितवनको उपरदान गढी हेर्नुहोस्, तपाईँको चाहिँ मकवानपुर गढी हेर्नुहोस्। त्यतिखेर हाम्रा शासकहरूले हेर्नुहोस् त, त्यतिखेरको चाहिँ साइन्स एन्ड टेक्नोलोजीलाई युज गरेर अहिले तपाईँले 81 को मोटर हान्नुभयो भने पनि त्यो गढीमा चाहिँ तपाईँको चाहिँ कुनै भनौँ न चाहिँ क्षति पुग्दैन क्या। त्यति चाहिँ तपाईँको चाहिँ एउटा तयारीका साथ चाहिँ त्यो
भनौँ न चाहिँ तपाईँको चाहिँ गढी बनाइएको छ कि तपाईँको त्यसको पुरै जहाँ पनि गढीहरू बनाइएको छ, हाई पोस्टमा बनाइएको छ, त्यो एउटा राष्ट्रप्रतिको माया हो नि त, राष्ट्रप्रतिको जिम्मेवारी हो नि त। त्यो कुरा चाहिँ नेपालका सबै राजनीतिक पार्टीहरूले सिक्नुपर्छ भन्ने कुरा हो क्या। यसो हेर्दा सामान्य कुरा हो, तर त्योभित्र धेरै भावना छ क्या, त्योभित्र मनोविज्ञान छ, त्योभित्र दृष्टिकोण छ। यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। यो कुरा पनि मैले तपाईँलाई भन्न चाहेँ। र हाम्रो अभियानलाई सबैले माया गरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद। हामी 8 दिन यो चाहिँ अलिकति सहज हुने बित्तिकै पुरा गर्नेछौँ र हामी देशव्यापी रूपमा पनि जानेछौँ। तपाईँहरूको माया, स्नेह, सल्लाह सुझाव निरन्तर रूपमा हामीमा कुनै त्यस्ता कमी कमजोरीहरू भयो भने पनि तपाईँहरूले हामीलाई रचनात्मक सल्लाह र सुझाव दिनुहोला। किनभने एउटा मान्छे हुनुको नाताले हामी आफैमा एउटा भगवान होइनौँ, हामी आफैमा पूर्ण कोही पनि छैनौँ। किनभने एउटा अङ्ग्रेजीमा भनाइ छ, नो वान इज पर्फेक्ट इन दिस सोल एक्सेप्ट नेचर भन्छ कि दुनियाँमा पूर्ण भनेको प्रकृति मात्र हो। किनभने प्रकृति बिहान सूर्य उदाउँछ, बेलुका भएपछि अस्ताउँछ, तर हामी त मान्छे हौँ नि त। मान्छे हुनुको नाताले मान्छेभित्र कमी कमजोरीहरू हुन सक्छन्। त्यो कारणले गर्दाखेरि हामीमा त्यस्ता केही कमी कमजोरीहरू हामीले अभियान गर्ने सन्दर्भमा हाम्रा केही त्यस्ता कार्यशैलीगत रूपमा हाम्रा केही कमी कमजोरीहरू भयो भने तपाईँहरूले हामीलाई रचनात्मक सल्लाह र सुझाव दिनुहोला। र म के भन्न चाहन्छु भने अब यो देश बनाउने जिम्मेवारी इतिहासले तपाईँ हामीलाई सुम्पेको छ। मैले धेरैचोटि भन्ने गरेको छु, आज अब हाम्रो देश विकास गर्यो भनेर कतारको सरकारले हाम्रो नेपाल सरकारलाई धन्यवाद दिने कुरा होइन, अबको युएई सरकारले नेपाल सरकारलाई धन्यवाद दिने कुरा होइन, साउदी अरबले नेपाल सरकारलाई धन्यवाद दिने कुरा होइन। यो देश बनाउने जिम्मेवारी इतिहासले हामी नेपाली जनता र नेपाली युवाहरूलाई सुम्पेको छ। यो कुरा पनि मैले धेरैचोटि भन्ने गरेको छु। यो देश बनाउन अमेरिकाको मान्छे आउँदैन, यो देश बनाउन जापानको मान्छे आउँदैन, यो देश बनाउन इन्डियाको मान्छे आउँदैन, यो देश बनाउन अरू कुनै मङ्गल ग्रहबाट आउँदैन। यही नेपाली जनताले, नेपाली युवाले, नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले नै यो देशको विकास गर्ने हो, नेपालको सबैजना मिलेर। किनभने हामीलाई एकचोटि समृद्ध चाहिएको छ, हामीलाई एकचोटि सुशासन चाहिएको छ। हामीलाई साँच्चै नै एउटा 40 लाख जो विदेशीको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ पाउने तलब सेवा र सुविधा हामीले नेपालमै पाउने गरेर नेपालका शासकहरूले यो कुरा सोच्नुपर्छ भन्ने कुरा पनि हो हाम्रो कुरा। र त्यो सोच्नुपर्छ तपाईँहरूले। त्यो दिनको पनि चाहिँ एउटा सुरुवात गर्नुपर्छ। हामी चाहिँ सधैँ यो देश नेपाल भनेको हेर्नुहोस् त, इतिहासमा कस्तो महान देश, कति ठुलो देश। आज त हाम्रो देश कस्तो भएको छ भने यो दसैँ तिहारमा खसी बोका उत्पादन गर्ने जस्तो, मान्छे विदेश उत्पादन गर्ने देश जस्तो के। भोलि सामान्य ज्ञानमा पनि नेपाल भने कस्तो देश हो भने विदेश पठाउने देश हो। 40 लाख भन्दा बढी युवा विदेशीको छ, सानो कुरा हो त। हिसाब गर्नुहोस् त, कल्पना गर्नुहोस् त, इमेजिन गर्नुहोस् त। 40 लाख यङ गाइज, द ब्याकबोन अफ द नेसन, मुलुकको मेरुदण्ड हो। कुनै पनि देशको विकासको मेरुदण्ड भनेको युग परिवर्तनको सम्भाग शक्ति भनेको युवा शक्ति हो। अनि आज त्यही शक्ति चाहिँ तपाईँको अरू देश बनाउन जाँदाखेरि अनि हाम्रो देशले विकास भएन, हामी विकसित भएनौँ भनेर भनिरहँदाखेरि त स्वाभाविक कुरा पनि त हो नि त। त्यो कुरा हामीले धेरैचोटि भन्ने गरेका छौँ। त्यही मलेसिया भन्ने देश कस्तो थियो, त्यही साउथ कोरिया भन्ने देश कस्तो थियो, त्यही जापानको स्थिति कस्तो थियो। हामीले संसारका आज जति पनि विकसित राष्ट्रहरू, चाहे अमेरिकाको कुरा गरौँ, चाइनाका कुरा गरौँ, तिनी चाहिँ कौन सा चाहिँ नेपालको राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक भन्दा फरक कुरा थिएन क्या। तर त्यहाँ के भयो त भन्दाखेरि सही नेतृत्व आयो, जनता पनि त्यही अनुसारको अनुशासित भए, मर्यादित भए। त्यो कारणले गर्दाखेरि आज देशले, उनीहरूको देश आज विकसित राष्ट्र भयो होइन। संसारलाई चाहिँ तपाईँको एउटा नयाँ सन्देश दिने राष्ट्र भयो। हामी चाहिँ आजसम्म पनि जिन्दाबाद र मुर्दाबादमा छौँ। हामी तपाईँ हिसाब गर्नुहोस् त ल, मैले अलिकति यो पोलिटिकल कुरा होइन, कुरा गर्दै गर्दाखेरि यो कुरा पनि मैले गर्नुपर्छ तपाईँहरूलाई। आजभन्दा 60-70 अथवा 7 दशक अगाडिको कुरा, यो कुरा मैले तपाईँहरूलाई अलिकति सेयर गर्न चाहेँ। 2007 सालमा नेपालमा राणाहरू फालेर नेपालमा प्रजातन्त्र आउने कुरा हेर्नुहोस् है, अलिकति नोट दिएर सुन्नुहोस्। यता इन्डियामा तपाईँको भारतीय उपनिवेश हो के, भारत चाहिँ बेलायतको एउटा उपनिवेश हो, इस्ट इन्डिया कम्पनीको। त्यहाँ चाहिँ इस्ट इन्डिया कम्पनीहरूलाई फालेर इन्डिया स्वतन्त्र भएको देश। र चाइनाको कुरा गर्नुहुन्छ भने चाइना एउटा जापानको एउटा साम्राज्यवाद हो, एउटा कोलोनी हो। जापानिज साम्राज्यवादले चाइनालाई उपनिवेश गरेको थियो। अनि यो तीनटा राष्ट्रको तपाईँले हेर्नु भने हो, जियोग्राफिकली हाम्रो राष्ट्र सानो थियो होइन, दुईटा राष्ट्रभन्दा सानो थियो, तर राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक रूपबाट हामीले हेऱ्यौँ भने खासै भिन्नता थिएन क्या। तर आज त्यही तीनटा राष्ट्रलाई हामीले तुलना गरेर राख्यौँ भने आज चाइना कहाँ छ, नेपाल कहाँ छ, इन्डिया कहाँ छ, हेरौँ त ल, हिसाब किताब गरौँ त भन्दाखेरि अब हामीले कुरा के हो त भन्दाखेरि हाम्रो देशलाई पनि त एउटा समृद्धिको दिशामा लिएर जानु पर्यो नि त। त्यसको लागि सबै जिम्मेवार हुनुपर्छ के। यहाँको ब्युरोक्राट्स पनि जिम्मेवार हुनुपर्छ, यहाँको कर्मचारी तन्त्र पनि ठिक हुनु पर्यो। कर्मचारी तन्त्रले भ्रष्टाचारमा लिप्त हुनु भएन होइन, त्यो आँट र साहस गर्नु पर्यो नि त। हेर्नुहोस् त, आज चाइनामा मैले धेरैचोटि भनेको छु, चाइनामा कसैले भ्रष्टाचार गर्छ भने त्यहाँ हान्ने, उसलाई हान्ने, गोलीको मूल्य पनि उसको परिवारले तिर्नुपर्छ। राज्यले एउटा स्पष्ट पोलिसी ल्याउनु पर्यो नि त ल, राज्यले स्पष्ट पोलिसी ल्याओस् ल। मेरो तर्क कहाँनिर हो भने एउटा पिउन छ भने उसलाई महिनाको 50,000 तलब दियोस्,
तर उसले भ्रष्टाचार गर्छ भने उसलाई ह्याङ टु डेथ गरोस्, टाउको पछाडि AK-47 हान्ने नियम ल्याओस् न त। नेपालमा मेन कुरा त अर्को कुरा के हो भने शिक्षा प्रणालीको कुरा हेर्नुहोस् है। मैले धेरैचोटि भन्ने गरेको छु, नेपालको शिक्षा प्रणालीमा परिवर्तन ल्याउनु पर्दैन। हामीले पढेको शिक्षा प्रणाली जीवन र व्यवहारमा लागू हुनुपर्छ क्या नेपालको शिक्षा प्रणाली। मैले 10 कक्षामा पढेँ अथवा 11मा पढेँ, 12मा पढेँ, 13 कक्षा पढेँ, BBS पढेँ, BBA पढेँ, मैले 10 बजेदेखि 4 बजेसम्म पढेको मेरो शिक्षा मैले जीवन र व्यवहारमा कहाँ लागू गर्न पाछु क्या? त्यो जीवन र व्यवहारमा लागू गर्ने खाले अथवा जीवन उपयोगी राष्ट्रियताको चाहिँ एउटा राष्ट्रियतालाई माया गर्ने खालको शिक्षा प्रणाली हुनु पर्यो क्या, रोजगारमूलक शिक्षा प्रणाली हुनु पर्यो क्या। व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट भनेर चाहिँ हामीले खालि थ्योरिटिकली सैद्धान्तिक शिक्षा पढेर मात्र भएन, अनिवार्य इङ्ग्लिस रे। ल एकछिनलाई पर्छ चाइनिज जनतालाई इङ्ग्लिस बोल्नै आउँदैन। ल तपाईँले हिसाब गर्नुभयो त चाइनिजलाई इङ्ग्लिस बोल्नै आउँदैन। इङ्ग्लिस पढेर मात्र देश विकास हुने भयो त 2007 सालदेखि इङ्ग्लिस पढ्यो भने त हामी नेपालीले खोइ त देश विकास हुनुपर्ने नि त। माटो सुहाउँदो जस्तै म चितवनको मान्छे छु, मेरो डाँडा यता चाहिँ काउलेतिर तपाईँको सुन्तला खेती हुन्छ भने सुन्तला खेती कसरी गर्ने त्यहाँको मान्छेलाई सुन्तला खेतीको दिउँ न। इलाममा तपाईँको अलैँची खेती हुन्छ नि अलैँची खेतीलाई कसरी व्यवस्थित गर्ने भनेर त्यस्तो शिक्षा प्रणाली दिउँ न। एउटा ब्याचलर चाहिँ तपाईँको चाहिँ मेजर म्याथमा गएको छ, ल छोरा एउटा हिसाब निकाल त 1 लाख रुपियाँ दिएको 6 महिना भयो ब्याज यतिको दरले निकाल भन्यो भने त्यो निकाल्न नसक्ने खालको शिक्षा प्रणाली हामीले पढिरहेछौँ क्या। भन्न खोजेको कुरा जीवन र व्यवहारमा लागू हुने खालको शिक्षा, मैले पढेको शिक्षा जीवन र व्यवहारमा लागू हुनु पर्यो, त्यो रोजगारमूलक हुनु पर्यो, त्यो वैज्ञानिक हुनु पर्यो, त्यो राष्ट्रियताको हित गर्ने खालको शिक्षा प्रणालीको विकास गर्नु पर्यो क्या हैन। मैले यहाँनिर चाहिँ तपाईँहरूसँग चाहिँ मैले जोड गरिरहेको छु। अब हाम्रो मागहरू भनेको चाहिँ यतातिर हुनुपर्छ। हामी चाहिँ त्यसै हैन एउटा विरोधका लागि मात्र, समर्थनका लागि मात्र हैन। हामी एउटा कुरा कस्तो हामी महान पनि छौँ, हामीले धेरै कुरा देख्यौँ। हामीले चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ हैन जनता महान हो क्या, जनताले जे भन्छ, जनताले चाहिँ राणा शासनलाई पनि मौका दिएको हो, जनताले तपाईँको कङ्ग्रेसलाई पनि मौका दिएको हो, जनताले माओवादीलाई पनि मौका दिएको हो, जनताले सबै राजनीतिक पार्टीहरूलाई मौका दिएको हो हैन। जनता महान छ, यो कुरामा दुई मत छैन। तर हामी अलिकति ख्याल पनि गर्नुपर्छ, हामी अलिकति सचेत पनि हुनुपर्छ, हामीले सही कुरालाई चाहिँ तपाईँको टार्गेट गर्नुपर्छ। अब एउटा कुरा के हो त मेरो भने अब चाहिँ अलिकति मुख्य कुरा चाहिँ हेर्नुहोस्, अब कति दुःख लाग्दो कुरा के, यहाँ गाउँमा मान्छे मरेको छ, आमा मरेको छ, लकडाउन छ, यहाँ अहिले आउन पाएको छैन कि। यस्ता घटना मेरो गाउँमा नि भइरहेछ क्या। कोही कसैलाई पनि 7 समुद्र पारी आफ्नो घर परिवार श्रीमती छोडेर कसैलाई पनि जान मन छैन। यो कुराको अन्त्य नेपाल सरकारले गर्नुपर्छ। अब नेपाल सरकारले एउटा पोलिसी ल्याउनुपर्छ। पोलिसी भनेको के हो भने जस्तै 7वटा प्रदेश छ भने एउटा प्रदेशमा 3टा ठुलो औद्योगिक क्षेत्रको विकास गर्नुहोस् न। अनि शिक्षामा मैले भन्न खोजेको कुरा हेर्नुहोस् है, एकदम तपाईँलाई नोट पोइन्ट टु बी नोटेड कुरा गर्दैछु। कति विद्यार्थी साथीहरूले पनि हेर्नु भएको छ कि छैन शिक्षाको कुरा। नेपाललाई कति डाक्टर आवश्यक छ तपाईले उसलाई हेर्नुस् त। तपाईको यो हाम्रो क्युबाबाट हेर्नुस् त, क्युबामा 15 जना व्यक्ति बराबर एउटा डाक्टर पर्छ के। आज नेपालको भागमा 15,000 देखि 20,000 व्यक्ति बराबर एउटा डाक्टर छ। 15 एउटा डाक्टरले 15 देखि 20,000 मानिसको चाहिँ उसले उपचार गर्नुपर्छ के। भन्न खोजेको कुरा राज्यले गर्नु पर्यो के। यहाँ गरिबको छोरो डाक्टर कहिले भन्ने, ल हिसाब गर्नुस् त। एउटा गरिबको छोरो, किनभने यो चाहिँ के भने योग्य र क्षमतावान मान्छेहरू आउनु पर्यो भन्ने मेरो तर्क हो के। एउटा डाक्टर पढ्नको लागि 50 लाख रुपियाँ लाग्छ भने अब गरिबको छोरो डाक्टर बन्न सक्छ। एउटा इन्जिनियर बन्नको लागि 30 लाख रुपियाँ लाग्छ भने अब गरिबको छोरो इन्जिनियर बन्छ यो देशमा। एउटा स्टाफ नर्स पढ्नको लागि 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँ लाग्छ भने गरिबको छोरो स्टाफ नर्स बन्छ। भन्न खोजेको कुरा सीमित मुठ्ठीभरका पहुँचवालाहरूको मान्छेमा मात्र यो शिक्षा जानु भएन। भन्न खोजेको कुरा राज्यले स्पष्ट पोलिसी ल्याउनु पर्यो। ल राज्यले एउटा पोलिसी के ल्याउनु पर्यो भने नेपालमा शिक्षा ल कति आवश्यक त डाक्टर 5,000 त्यो नेपाल सरकारले आफैले पढाउने के। ल नेपाल सरकारले नै हाल्ने के। तपाईको नेपाल सरकारका चाहिँ भनौँ न चाहिँ एउटा प्रधानमन्त्रीदेखि मन्त्रीदेखि उच्च पदस्थ चाहिँ ब्युरोक्रेट्सदेखि सेनादेखि प्रहरीदेखि खर्च घटाइदिउँ न हैन। ठिक छ, बरु नेपाली सेनालाई अलिकति चाहिँ तपाईँको चाहिँ उसलाई युनिफाइड गरौँ, उसलाई चाहिँ अलिकति चाहिँ एडभान्स गरौँ, अरू ठाउँमा खर्च घटाइदिउँ न। अनि यो कुरा चाहिँ तपाईँको डाक्टर उत्पादन गर्न नेपाल सरकारले खर्च गरे हुन्न। पठाउनु त ल, कसैलाई बङ्गलादेश पठाउँ, कसैलाई रसिया पठाउँ, कसैलाई अमेरिका पठाउँ, अथवा कोहीले यहीँ चाहिँ तपाईँको महाराजगञ्जमा पढ्ला। ल वर्षको 5,000 डाक्टर उत्पादन गर्ने, वर्षको 5,000 इन्जिनियर उत्पादन गर्ने हैन, वर्षको यति चाहिँ स्टाफ नर्स उत्पादन गर्ने। केही पनि थाहा छैन। एसएलसी पास भयो, अहिले यहाँ एड एजुकेसन लिएर पढ्ने विद्यार्थी मात्र 10-12 लाख होला। ल सबैजनाले पास भयो भने सबैलाई शिक्षक बनाउन सक्छ त? हेर्नुहोस् त, कुनै व्यवस्थित छ त शिक्षा प्रणाली? भन्न खोजेको कुरा के हो भने व्यवस्थित हुनु पर्यो के। हाम्रो ध्यान यतातिर हुनु पर्यो। यो राजनीतिक कुरा जिन्दाबाद मुर्दाबाद अब यतातिर हामीले यो लानु हुँदैन। अब धेरै कुरा भइसक्यो, धेरै क्रान्ति भइसक्यो, धेरै परिवर्तन भइसक्यो। जनताले रगत माग्यो, रगत दियो, पसिना माग्यो, पसिना दियो, आन्दोलन गर्ने भन्यो, आन्दोलन गर्यो। अब जनता पछि लाग्ने कुरा होइन यो कुरामा। हामीले भन्ने कुरा त अब तपाईँले देश बनाउनुहोस्, जनतालाई खुसी दिनुहोस्, जनतालाई समृद्धि दिनुहोस्। हाम्रो माग र तर्क भनेको यहाँनिर हुन्छ। अब
र हाम्रो तर्क र माग त्यसरी पनि गर्नुपर्छ र सबैले चाहिँ अब जाँदा जाँदै यो धेरै लामो पनि नराखौँ विषय यो अभियानलाई सबैले चाहिँ अब माया गरिदिनु भएको छ। हामी देशव्यापी रूपमा पनि मलाई चाहिँ यहाँ धेरैले भनिराख्नु भएको छ तपाईँहरूले यो अभियान चितवनमा मात्र राख्न पाउनुहुन्न, यो देशव्यापी रूपमा ल्याउनुपर्छ है तपाईँहरूले भनेर भन्नुभएको छ। अवश्य पनि हामी देशव्यापी रूपमा यो अभियान लिएर आउने कुरा छौँ। र जाँदा जाँदै मैले फेरि पनि संक्षिप्त रूपमा चाहिँ एउटा कुरा तपाईँहरूलाई के भने एउटा त निर्मला बहिनीको चाहिँ जस्टिस फर निर्मला बहिनी भने, दोस्रो कुरा स्टे सेफ स्टे होम भन्न चाहे। केही हप्ता केही महिना पर्ला है, अब अलिकति जस्तो सुकै चुनौती भए पनि यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला है। र अर्को कुरा चाहिँ अब यो अभियान चाहिँ अब यो कोभिड-19 को अलिकति यो कम्युनिटीमा यो विषयवस्तु गएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई के भने यो चाहिँ अलिकति केही समय स्थगित गऱ्यौँ। यसरी नै हाम्रो अभियानलाई माया गरिदिनु होला, रचनात्मक सल्लाह र सुझाव दिनुहोला। म चितवनबाट सरोज ध्वज भण्डारी रात्रिकालीन नमस्कार गरेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।